जय गोर्खा। कर्सियङ ब्रांच गोर्खा राष्ट्रीय मुक्ति मोर्चा को तर्फबाट हिजो छोड़ी अस्ति को दिन मात्र दार्जिलिङ पहाड़ में भर्खरै गठन भएको पार्टी जिसको नाम चाहिँ हाम्रो छ है, त्यो पार्टी को एकजना सक्रिय कार्यकर्ता अथवा नेता नै भनौं भाई गोपाल परियारले हाम्रो गोर्खा राष्ट्रीय मुक्ति मोर्चा का अध्यक्ष श्रीमान मन घिसिङ प्रति एउटा ठूलो जघन्य अभियोग लगाएको छन् र गोपाल परियार भाई अनुसार हाम्रो अध्यक्ष श्रीमान मन घिसिङले सिक्किमबाट पैसा लिएर त्यो पैसा हिनामिना गरेको भन्दै थिए र यो जुन आरोप छ जुन अभियोग छ त्यो चाहिँ हामी एकदमै खण्डन गर्छौं। यो जुन चाहिँ बयान छ यो बयानको हामी भत्सना जनाउँछौँ। भाइको प्रत्येक शब्दलाई अनि भाइलाई पनि हामी भत्सना जनाउँछौँ किनभने जुन आरोप गोपाल परियार भाइले लगाएको छ त्यो एकदमै मिथ्याको आरोप हो, त्यो चाहिँ एकदम उनीहरूको मनगढन्ते आरोप हो। किनभने जति बेला गोपाल परियार भाइले हाम्रो अध्यक्ष श्रीमान मोहन घिसिङमाथि यो आरोप लगाइरहेको थिए त्यस बेला त्यो पत्रकार सम्मेलनमा प्रेस गिल्डमा एकजना कुनै पत्रकार भाइले र सोधेको थियो कि तपाईँले यसको प्रमाण दिनु सक्नुहुन्छ अथवा प्रमाण छ भन्दाखेरि चाहिँ गोपाल परियार भाइले म प्रमाण चाहिँ पछि दिन्छु भनेर भन्यो र हामी यहाँ यो भन्न चाहन्छौँ कि यदि गोपाल परियारले लगाएको आरोप र अभियोग साँचो हो सत्य र सही हो भने उसले त्यति बेला नै प्रमाण दिनु सक्नु पर्थ्यो र त्यति बेला नै उसले त्यसको प्रमाण दिएको हुनुपर्थ्यो। तर गएर भोलि पर्सि दिन्छु भन्नुमा चाहिँ त्यो मिथ्यालाई चाहिँ त्यो आरोपलाई चाहिँ मिथ्या भएको त्यो आरोप चाहिँ असत्य भएको प्रमाण दिँदछ र भोलि गएर भाइले फेरि प्रेसमा आएर यो अध्यक्ष श्रीमान मोहन घिसिङले यो चलाएको पैसाको यो प्रमाण छ भन्यो भने त्यो प्रमाणहरू पनि एकदमै अमान्य हुन्छ किनभने भोलिको दिनमा भाइहरूले फेरि मनगढन्ते कुराहरू गरेर त्यो कुराहरू गरेर त्यसको प्रमाण लिएर आउनु सक्छ र त्यो हुनेछ। र अझै हामी यहाँ भन्न चाहन्छौँ भाइहरूको पार्टीको अध्यक्ष कम भाइहरूको चाहिँ मालिक ज्यादा र भाइहरूको मालिकप्रति पनि यस्तो अभियोगहरू छ है र सक्छौँ भने भाइहरूले त्यो अभियोगहरूलाई पनि खारेज गरेर अभियोग लगाउने व्यक्तिहरूलाई होइन भन्नु लगाऊ त। मैले कुरा गर्दैछु यहाँ दावा साङ्गेको कुरा 2020 जब दावा साङ्गेसँग भाइहरूको मालिकको हातापाई भयो त्यस बेला दावा साङ्गेले एउटा भिडियो जारी गरेको छ। त्यो भिडियोमा सोझै भनेको छ कि यो मान्छे क्लास 7 अथवा 8 मात्रै पढेको एकदमै अनपढ यो मान्छे लिटल नलेज भएको मान्छे ल लिटल नलेज इज डेन्जरियस थिङ भनेर एउटा व्यङ्ग्य गरेको छ र दावा साङ्गेले भनेको छ कि यो मान्छे टिएमसीमा हुँदाखेरि हाम्रोबाट पैसा उठाएको मैले स्वयं 1,00,000 दिएको र जुन बयान दावा साङ्गेले दिँदै थियो त्यस बेला चित्रेमा एउटा 5-स्टार होटेल बनिँदै थियो भन्ने एउटा कुरा उल्लेख गरेको छ र त्यो 5-स्टार होटेलमा पनि उसले पैसाको लेनदेनको लागि फोन गरेको र त्यो होटेलमा हस्तक्षेप गरेको र त्यही विषयमा पैसा नमिल्दाखेरि चाहिँ मसँग झगडा परेर मसँग हातापाई भएको भनेर अभियोग लगाएको छ। भाइहरूले सक्छौ पनि यो खण्डन गरेर देखाऊ, दावा साङ्गेमाथि मानहानी केस लगाऊ, सक्छौ सक्दैनौ नि। र हेर भाइ हो, आफ्नो आङमा भैँसी बोकेर हिँडेर चाहिँ अर्काका आङको जुम्रा कोटाउने कोसिस चाहिँ नगर। अब तिमीहरूको प्रवक्ता छ है जसलाई चाहिँ गोर्खाल्यान्ड नामप्रति आपत्ति छ है, यो भूभाग गोर्खाहरूको मात्र होइन भन्ने यस्तो जाति विरोधी बोल्नेहरू छ तिमीहरूको पार्टीमा होइन। र अझै भन्छौ निरज जिम्मालाई चाहिँ हाम्रो अध्यक्षले हाम्रो मालिकले विधायक बनाएको र तिमीहरूको अध्यक्ष तिमीहरूको मालिक त्यस्तो मतलब विधायक बनाउने क्षमता भएको मान्छेमा ऊ स्वयं विधायक किन भएन त? उसले विधायकको टिकट नपाउँदा ऊ रुको थाहा छैन भाइलाई? रायल सिङ्गान भएर र जब जिएनएलए पार्टीबाट छुटिएर गयो म सत्ताको लागि राल चुहाउँछु भनेको थाहा छ कि भाइहरूलाई? यो
एउटा जनसेवालाई चाहिँ भोट माग्ने हतियार बनाएर है एउटा घरमा गएर त्यो घरको बिमारीलाई 5,000 रुपैयाँ दिएर हजार जनालाई दिएको जस्तो एउटा प्रचार गरेर त्यो 5,000 को बदली भोट मागेर जस जसलाई पैसा दिएको छौ जस जसको घर अगाडि आँगनहरू खनेर बाटो बनाउने एउटा नाटक गरेको छौ नि अहिले उहाँहरूलाई नै तिमीहरूको पार्टीबाट फोन भएको भएकै छ। हाम्रो पार्टी जिएनएलएफ त त्यस्तो पार्टी होइन नि। जिएनएलएफ पार्टीले चाहिँ तिमीहरूको मालिक स्वयं तिमीलाई र तिम्रो अरू नेतृत्वहरू जति पनि छ नि सबैलाई नाम दिने चाहिँ जिएनएलएफ पार्टी हो है। नाम चाहिँ जिएनएलएफ पार्टीले दिएको तर दाम चाहिँ तिमीहरूले आज नपाउँदाखेरि चाहिँ बङ्गालको शरणमा गयो होइन। तिमीहरू बङ्गालको शरणमा गएको छौ किनभने तिमीहरूको पार्टीको जब सभा हुन्छ त्यो सभाको जुन चाहिँ मञ्च हुन्छ त्यो मञ्चलाई श्रृङ्गार्दाखेरि तिमीहरूले बङ्गाल सरकारको एकदमै मनपर्ने सरकारी रङ लगाएर तिमीहरूले त्यो मञ्चहरू सजाएको हामीले देखेको छैनौ, जनताले देखेको छैन। आज तिमीले भन्दै थियौ निरज जिम्बाको बारेमा कि हामीले साँपलाई दुध पिलायौँ, साँपले ठुङ्छ दुध, जुन साँपलाई दुध पिलाउँछौ त्यो साँपले ठुङ्छ त्यो भन्दै थियो। साँप त तिमीहरू त दुध खाने, जिएनएलएफले दुध दिए तिमीहरूलाई, तिमीहरू साँप भनेर चिनेन, तिमीहरूले पो जिएनएलएफलाई ठुँगेर आज जिएनएलएफको खैरो खन्दैछौ है। पालेको चराले ठुङ्छ भन्छ, तिमीहरू चाहिँ त्यो चरा हो पालेको चराहरू, जिएनएलएफले पालेको चराहरू, जसको जौँ खान्छौ उसैको जुङ्गा मोल्छौ तिमीहरू। आज तिमीहरूले भन्दैछौ मन घिसिङ जिएनएलएफको अध्यक्षले दिल्लीमा गएर स्वाभिमान बेच्यो भन्दैछौ, दिल्लीमा गएर स्वाभिमान बेचेको छैन हाम्रो अध्यक्ष श्रीमान मन घिसिङले। मन घिसिङले चाहिँ दिल्लीमा गएर गोर्खाको शिर ठाडो गराएर आज त्रिपक्षीय बैठक त्रिपक्षीय वार्ता सुरु गराएको छ, थाहा छ तिमीहरूलाई? आज त्रिपक्षीय वार्ता सुरु भएको छ, प्रथम चरण त सकिम सक्यो। स्वाभिमान त तिमीहरूले बेचेको छौ, स्वाभिमान बेचेर आज बङ्गालको भाषा बोल्दैछौ होइन, जिटिएको चुनाउ हामी लड्छु, जिटिएको सिटमा हामीले राल चुहाएको छौँ भनेर बङ्गालको भाषा त तिमीहरूले बोल्दैछौ। आज तिमीहरूले जिएनएलएफ पार्टीलाई अभियोग लगाउँछौ तर जनतालाई चाहिँ थाहा छ भाइ, यो साइलेन्ट मेजोरिटी भन्छौ नि तिमीहरूले, साइलेन्ट मेजोरिटीले चाहिँ हेरिरहेको छ कसले के काम गर्दैछ, कसले के काम गर्दैछ र साइलेन्ट मेजोरिटीलाई स्पष्ट थाहा छ। जिएनएलएफले सुरुदेखि जाति र माटोको निम्ति लड्दै आएको, आज पर्यन्त जिएनएलएफले लडिरहेको छ जाति र माटोको लागि भनेर साइलेन्ट मेजोरिटीलाई थाहा छ। र साइलेन्ट मेजोरिटीलाई यो पनि थाहा छ कि जनसेवा गरेर भोट माग्ने स्वार्थी नेताहरू पनि पाहाडमा छ, थाहा छ त। त्यो टिएमसीमा हुँदाखेरि दावासङ्घेले भन्दै थियो, टिएमसीमा थियो पहिला, तिमी स्वयं पनि त गोजुमुमुख हो, तिम्रो मुखले नै भनेको तिमीले कि मैले चाहिँ वार्ड कमिसनरको टिकट नपाउँदाखेरि चाहिँ मैले गोजुमुमु छोडेर जिएनएलएफमा आएको भनेको होइन तिमीहरू। तिमीहरू पो हो त पालेको चराहरू, त जहाँ जान्छौ त्यहाँनिर तिमीहरूको जब स्वार्थ पूर्ति हुन्छ छोडेर फेरि आफ्नो दुनो सजाएर निस्किन्छौ। अरूको अनुहारको वर्णन गर्नुभन्दा पहिला चाहिँ ऐनमा आफ्नो अनुहार पनि हेरेको हुनुपर्छ। र जिएनएलएफलाई चलाउने कोसिस नगर्नु र निरज जिम्बा जो विधायक भयो जनताले बनाएको विधायक हो, जिएनएलएफ परिवारले निरज जिम्बालाई जिताएको हो, आज अजय एडवर्डले तिमीहरूको मालिकले जितायो भन्छ कसरी? प्रमाण देऊ, प्रमाण देऊ। अब राजाले पो मन्त्रीहरू छानेर राख्छ त, के अजय एडवर्ड पनि राजा हो विधायक छान्ने, विधायक छानेर उयो गर्ने? अजय एडवर्ड हाम्रो जिम्बा विधायकको एकदम योग्यको मान्छे हो र विधायक भएर उसले जुन कामहरू गरिरहेको छ त्यो पहाड र जाति र हाम्रो भूभागको निम्ति एकदमै राम्रो र सही काम गर्दैछ निरज जिम्बाले, बुझ्यो भाइ? आज निरज जिम्बाको तिमीहरूले खोइरो खन्छौ, निरज जिम्बासँग बसेर बात गर्नु सक्छौ तिमीहरू, बात गर्नु सक्छौ? सक्दैनौ तिमीहरू निरज जिम्बा जस्तो बात गर्नु, निरज जिम्बा जस्तो तिमीहरूकोमा छ योग्यता? छैन। दावासाङ्गेले भन्यो त तिमीहरूको मालिक 7 पढेको कि 8 पढेको, लु भन त दावासाङ्गेलाई, 2020 कुरा हो यो, पैसाको हिसाब किताब नमिल्दाखेरि दावासाङ्गेलाई कुट्ने व्यक्ति हो तिमीहरूको मालिक। आज अध्यक्षले हाम्रो अध्यक्ष श्रीमान मोहन घिसिङले पैसा खाए भन्छौ र मैले भने भाइ आफ्नो आङमा भैँसी बोकेर हिँडिरहेको छौ, अर्काको आङको जुम्रा कोटाउने काम चाहिँ नगर र पहिला बोल्नुभन्दा पहिला अलिकति सोच्नु,
र कसलाई के भन्नु पर्छ त्यो पनि अलिकति सोच्नु र पहिला अरूको अनुहारको वर्णन गर्नुभन्दा पहिला चाहिँ आफ्नो अनुहार ऐनामा हेरेर नै बोल्नु भन्ने हामी भाइलाई सुझाव राख्दछौँ। र अब आइन्दा जिएनएलएफसँग हुन्छ यो आरोप प्रत्यारोप हुन्छ है, तर त्यो प्रकारको आरोप जो चाहिँ एकदमै सत्यदेखि कोसौँ टाढो छ त्यस्तो खालको अभियोग त्यस्तो खालको आरोपहरू चाहिँ नलगाइदिने हामी यहाँबाट निवेदन गर्छौँ। र जनता पहाड तराई डुवर्सको जनताले पनि सत्य के हो त्यसको खोजी गर्ने र हुनसक्छ भोलि भाइहरूको पनि हिसाब किताब खोजी गर्ला कसैले सरकारले सायद के थाहा भयो अहिले पनि बङ्गाल सरकारको हातमा छ होला भाइहरूको पार्टीको भाइहरूको पार्टीको अध्यक्ष मालिकको हिसाब किताब त्यसैले त उतापट्टि तिमीहरूको झुकाउँछ होइन। र हामी चाहिँ भाइ एकदम स्वतन्त्र पार्टी छौँ। गोपाल भाइ आज तिमीहरू जति उछलिँदैछौ नि त्यो चाहिँ मात्र अजय एडवर्ड्सको पैसा हो है, र भोलिको दिनमा अजय एडवर्ड्सले जुन किसिमले आज खर्च गर्दैछ खर्च गर्नु छोड्यौँ कि तिमीहरू अजय एडवर्ड्सको साथमा हुन्छौ। आज त भाइ पिकोटीमा मासु भात पाक्छ तिमीहरूलाई ल्याउनु गाडी जान्छ पुर्याउनु गाडी जान्छ तब पो आज तिमीहरू अजय एडवर्ड्सको साथमा छौ त। र जति पनि समर्थन गर्नेहरू आउँछ नि समर्थन हामीलाई यति गर्यो उति गर्यो त्यो सबै गाडी भाडा है र ती आउनेहरूको सबैको खानापिनाको बन्दोबस्त चाहिँ अजय एडवर्ड्सको तर्फबाट हुन्छ र पो तिमीहरू छौ त भाइ। भोलिको दिनमा अजय एडवर्ड्सको पैसा तुर्यो भने यो कुरा चाहिँ अजय एडवर्ड्सले पनि बुझेको हुनुपर्छ। र आज पैसाको पछि कुद्दैछौ भाइ भोलिको दिनमा जति माथि उड्दैछौ नि कुन दिन बजारिँदाखेरि चाहिँ तिमीहरू पस्ताउनुपर्छ र यो कुरा पनि याद गर्नुपर्छ यो कुरा तिमीहरूले पनि याद गर्नुपर्छ। सोच आफैले भोलिको दिनमा अजय सरले पैसा निकालेन भने कि हामी हुन्छौँ र उसको साथमा हाँ, र तिमी आफैले पनि छात्तीमा हात राखेर सोच भाइ बुझ्यौ, किनभने त्यहाँ भएको जति पनि छ नि तिमीहरूको वरिपरि हिँड्ने सबै त्यो पार्टी चरुवाहरू मात्रै छ जहाँ हुन्छ त्यहाँ जानेहरू मात्रै छ बुझ्यौ त। यो पपेट कसैको हामी खेलौना भएको छैन कसैले हामीलाई चलाएको छैन हामी हाम्रो मर्जीले हामी कोसँग हिँड्नु पर्ने कोसँग बात गर्नुपर्ने कसरी जातिको उन्मुक्ति हुन्छ कसरी हामीले यो मालिक जमिनको यो भूभागको मालिकाना हक पाउँछौँ त्यही प्रति मात्रै हाम्रो कामहरू भइरहेको छौँ र जनताले सबै बुझिसकेको छ भाइ। र अब भविष्यमा अझै के कसो कसो होला त्यो हेर्दैछौँ तर भाइले जति पनि अभियोग लगाउँछ जति पनि बयानहरू दिन्छ दया गरेर अलिकति सोचेर सम्झेर को कस्तो छ को कस्तो छ कसलाई हेर्दा मान्छे हेर्दा पनि चाल पाउँछ नि हो कसले पैसाको हिनामिना गर्छ कसले मान्छेलाई लटाउँछ त्यो त हेर्दै चाल पाउँछ नि। जनताले त तिमीभन्दा त 10 गुणा ज्यादा जान्ने र बाटे छ है साइलेन्ट मेजोरिटी। र यसले गर्दाखेरि भाइ राजनीति गरौँ स्वच्छ राजनीति गरौँ पहाड तराई डुवर्सको जनताले न्याय पाएको होस् त्यही नै हाम्रो अनुरोध पनि छ बिन्ती पनि छ भाइलाई धन्यवाद।